जाए। वाह वाह सर, वाह वाह। ल हामी न्युमेरिकल गरौँ, नयाँ प्याटर्नको ग्राफ वाला पनि क्वेसन गरौँ ल हजुर। त्यो वाला पनि क्वेसन अलि सोध्ने गर्छ। अनि त्यसपछि हाम्रो केही होला। ठिक छ, सुरु गरौँ क्वेसन। त्यसपछि हामी यसपछि रेडियो एक्टिभिटी सुरु गर्छौँ है, हुन्छ? ओके सर। अनि त्यसपछि रेडियो एक्टिभिटी सकेपछि त्यसबाट इम्पोर्टेन्ट क्वेसन सोध्छ क्या त्यो न्युमेरिकल रेडियो एक्टिभिटीबाट। त्यसपछि हामी सेमी कन्डक्टर सुरु गर्छौँ। ल क्वेसन त म भोगेको छैन, म पोलिटिकलबाटै लेख्छु है। लेख्दै गर्नु। क्याल्कुलेटर सबैजना राख्नु त, क्याल्कुलेटर सँग राख्नु त, सँगैसँगै गर्नु। क्याल्कुलेटर राख्नु है। अब हामी गाह्रो गर्दै यति बेला त सजिलो पनि क्वेसन सोध्नु, जस्तै अ क्लिन निकल सरफेस अफ वर्क फंक्शन। यो क्वेसन गरेको त थिएन नि, थिएन है? 5.1 EV is exposed to गरेको थियो क्वेसन सायद हैन? कोही बोल्दैन त। गरेको सर, गरेको। हो, त्यो क्वेसन गरेको थियो है। सक्नु है, अर्को नयाँ क्वेसन गर्छु। पोटेन्शियल डिफरेन्स वाला गरेको थियो। त्यो गरेको थियो क्वेसन है। यो इभीलाई पहिला जुलमा लगेर अनि फर्मुला राखेर गर्ने के। अर्को टाइपको क्वेसन हो। Calculate the potential difference. Calculate the potential difference to be maintained between two horizontal. क्याल्कुलेटर आगिराख्नु है। सोच्छु कुनको भ्यालु कति भयो, मैले सोल्युसन गरेको छैन। होरिजोन्टल कंडक्टिंग plates separated by a distance of 10 mm, so that a small charge will drop of mass. यस्तो पनि एउटा क्वेसन सोध्छ है। 1.31 into 10 को power minus 14 kg will remain in equilibrium. Charge in the oil drop is 6.4 into 10 to the power minus 14. क्याल्कुलेटर निकाल्न सक्दैन है। सुरु गरौँ। हजुर पनि गर्दै गर्नु, जसले आउँछ त्यसले। ल भने चाहिँ म खाली सिम्बल लेखेँ, तर एक्जाममा सिम्बल मात्र नलेख्नु है। पोटेन्शियल डिफरेन्स भी लेख्नु यस्तो है। जस्तै सोधेको के छ, पोटेन्शियल डिफरेन्स इज इक्वल टु व्हाट है। ठीक छ। अब के भन्नु, टु बी मेन्टेन बिट्विन टु होरिजोन्टल कंडक्टिंग प्लेट्स सेपरेटेड बाइ एउटा होरिजोन्टल, दुईटै बीचको डिस्टेन्स कति छ रे, डी 10 mm। मतलब हाम्रो डी के भइदियो, डी इज इक्वल टु 10 mm। युनिट चेन्ज गर्नु, 10 into 10 को पावर माइनस 3 मिटर है। एमएम ले चेन्ज गरेको मैले है। मास पनि दिएछ ल, मास अफ इलेक्ट्रोन है, कुनै ओइल ड्रप हो त्यसको मास दिएछ है, याद राख्नु। 1.31 into 10 को पावर माइनस 14 kg। ठीक छ। विल इन इक्विलिब्रियम यो भन्न खोजेको के नि, एउटा यो चार्ज ड्रप है, यसको मास चाहिँ बन्यो वेटले, यसले कहाँ लाग्न खोज्छ भन्नु त, तल हो हो हो। यस सर।
ल तर अब यहाँ हामी इलेक्ट्रिक फिल्ड अप्लाई गरेर चाहिँ भोल्टेज अप्लाइड छ भने त्यसले त माथि लाग्छ तल लाग्ने फोर्स र माथि लाग्ने फोर्स ड्यू टु इलेक्ट्रिक फिल्डले गर्दा है ठीक छ यो कति बेला बुझ्नु न एउटा कुरो यो धागो एउटा यो छ है वोल्ट है एकजना माथि तानिरहेछ एक्सको वेटले तल तानिरहेछ दुईटै इक्वल भयो भने के हुन्छ यो कहीँ पनि मुभ हुन्छ इक्विलिब्रियममा बस्छ कि बस्दैन हुँदैन सर यस सर बस्छ सर हो त्यही भएको इक्विलिब्रियममा हुनको लागि माथितिर जो इलेक्ट्रिक फिल्डले गर्दा आउने फोर्स र यसले वेटले गर्दा आउने जुन छ नि दुईटै के हुनुपर्छ भन्दा इक्वल हुनुपर्छ फोर टु बी इन इक्विलिब्रियम त्यस्तो यस्तो सोध्छ क्वेसनमा अझ भने है यसमा इक्विलिब्रियम भनिन्छ अलग अलग नाम राखिदिन्छ क्या जस्ट सस्पेन्डेड भनिदिन्छ मतलब जहाँको त्यही रहोस् भनेर वा इक्वल भनिदिन्छ जे पनि भनिन्छ बुझिराख्नु यो है कहिलेकाहीँ त के भनिदिन्छ म्याग्नेटिक फिल्डमा पनि भनिदिन्छ है म्याग्नेटिक फिल्डमा छ र त्यो के भन्छ चाहिँ जस्ट सस्पेन्डेड हुनु पर्यो त्यति बेला अब फोर्स ड्यू टु के आउनु पर्यो म्याग्नेटिक फिल्डले तान्ने डिरेक्सन र वेटले त दुईटै अपोजिटमा इक्वल भयो भने के हुन्छ इक्विलिब्रियम बस्छ कि बस्दैन सस्पेन्डेड जहाँको त्यही हुन्छ कि हुँदैन म्याग्नेटिक फिल्डमा पनि सर हजुर यो बुझ्नुभयो क्रस फिल्ड आयो भने हामी गरेका थियौँ त्यति बेला त हामीले के हुन्छ म्याग्नेटिक फिल्डले गर्दा आउने फोर्स र इलेक्ट्रिक फिल्डले गर्दा दुईटै के हुन्छ इक्वल हुन्छ त्यस्तो त्यस्तो सोध्छ है क्वेसन ल यसको फर्मुला भन्नु छिटो QE हो QE इलेक्ट्रोन भएको भए ई लेख्थे चार्ज त्यसले QE है यसको त हाम्रो mg भइहाल्यो m थाहा छ g थाहा छ q थाहा छ इलेक्ट्रिक फिल्ड थाहा छैन त्यसैले हामी यसलाई ब्रेक गरेर के लेख्छौँ भने त v/t हो यो पढाएको छ नि हामीले हो कि होइन v इक्वल टु भ्यालु राख्नु अब दुई तरिका चाहिँ गर्ने एकैचोटि भ्यालु राखेर अनि यो चाहिँ त्यो गर्नु कसैले के गर्छ सबै भेरिएबल एउटा राखेर एउटा v सोध्दैछ त v लाई यता राखेर त्यसपछि भ्यालु राख्छ जुन गर्ने मन छ गर्नु है ल भ्यालु राख्नु q को भ्यालु कति छ यता गर्ने है मैले जस्तै चार्जको भ्यालु कति छ हाम्रो यहाँ दिएछ है 6.4 into 10 को पावर minus 19 v को भ्यालु सोधेको छ d को भ्यालु 10 into 10 को पावर minus 3 d को भ्यालु हामी थाहा छ इक्वल टु m को भ्यालु हाम्रो कति दिएछ 1.31 into 10 को पावर minus 14 into g को भ्यालु 9.8 ल यहाँबाट v को भ्यालु सोल्भ गर्नु त भन्नु भने छिटो यसलाई लगेर मल्टिप्लाई गर्नु यसलाई डिभाइड गर्नु कति आयो भन्नु क्यालकुलेटर राखेको छैन क्या पागल 2005 आयो 2000 5 5 हो 204687.5 87.5 हो सर त्यो 7 पछि पॉइंट दिनु एउटा नि हुन्छ 204 त्यसपछि 468.7.5 धेरै भयो हेर्नु त अलि के हो त्योहरू त ठिक खिच्नु भएको छ नि हेर्नु त यो खिच्नु भएको छ हजुरले यो साइड खिच्नु भएको 10 into 10 को पावर 3 राख्दाखेरि त्यो आउँछ अ 9.8 हाल्दा 2005 आउँछ 10 को 10 राख्दाखेरि 2046 आउँछ हैन यति आन्सर आउनु पर्यो के 2046.875 अच्छा क्याल्कुलेटर जति आउँछ त्यति आन्सर है बुझ्नु राम्रोसँग यो भ्यालु हेर्नु त कति यो पावरहरु त मिस्टेक गर्नु भएको छैन नि सर मेरो त 2139.67 आयो के रे
यो क्याल्कुलेटर सबैको अलग अलग छ मेरो क्याल्कुलेटर खै जी को भ्यालु 10 हजुर सर 2046 नहीं 9.8 नै हाल्नु क्या 10 नहाल्नु जति आउँछ त्यति एन्सर भन्नु मलाई सकिएको कुरो अरु केही नगर्नु यो मल्टिप्लाई गर्नु यसलाई लगेर मल्टिप्लाई गर्नु यसले डिभाइड गर्नु अच्छा एउटा कुरा याद है ब्रेकेट राखेर गर्नु 2139.67 आयो सर कति आयो 2139.67 2000 139.67 हजुर अच्छा अरुको पनि त्यति छ अरुको कति आयो सबैको त्यही आयो ए पागलहरु क्याल्कुलेटर लिएर बस न न्युमेरिकल गरिरहेछ भन कति आयो सबको भन एउटै एन्सर आउनु पर्यो नि सबैको त जति आउँछ त्यति भोल्ट एन्सर लेख्नु है यस क्वेशनमा यहाँ मैले सिकाउन खोजेको यो मात्र हो है यो इक्विलिब्रियम र यो जस्ट सस्पेन्डेड यस्तो क्वेशन आयो भने वा जस्ट ब्यालेन्स कहीं पनि भनेको हुन्छ है त्यो बुझ्नु त्यो वेटसँग के गर्नु छ भने त इक्वल गर्नु छ है मासुस दिएको हुन्छ त्यति बेला है अगाडि बढौं ओके सर जति आउँछ त्यति लेख्नु यस सर यो ग्राफ वाला पनि क्वेशन गर्नु छ के यसले नयाँको मोडलमा ग्राफ पनि सोध्न सक्छ यो मेट है सबै टाइपको एउटा क्वेशन भरिहालौँ न यहाँ मैले वार्निङ त्यही दिएको है जस्ट ब्यालेन्स जस्ट सस्पेन्डेड इक्विलिब्रियम आयो भने त्यो इक्वल गर्नुपर्छ त्यति याद राख्नु है एउटा अलिकति घुमाएको क्वेशन है यो 6 चोटि सोधेको क्वेशन है यो लाइट अफ फ्रिक्वेन्सी 5 into 10 to the power 14 hertz liberates electrons with energy 2.3 into 10 to the power minus 19 joule from a certain metallic surface. What is the wavelength of ultraviolet light which liberates electron of energy 8.93 into 10 to the power minus 19 joule on the same surface. A given Planck's constant दिएछ c को भ्यालु दिएछ नदिए नि हामीले थाहा हुन्छ त क्वेशनमा दिएको हुन्छ तर है टेन्सन नलिनु दुर्गम यो दुईटा कन्डिसन दिएकोले इम्पोर्टेन्ट है दुईटा कन्डिसन दिएकोले इम्पोर्टेन्ट है गरौँ सुरु गरौँ है यो भन्ने लाइट अफ फ्रिक्वेन्सी दियो है 5 into 10 to the power 14 हर्ज है ठीक छ अहिले मैले यो केही नोटेसन दिएन किनभने अहिले म क्वेशन सिम्पली पढेको छु इलेक्ट्रोन्स विथ एनर्जी दियो इलेक्ट्रोन्स को एनर्जी भनेको त्यो त त्यो काइनेटिक एनर्जी हैन यहाँबाट उडेर जाने त्यो इलेक्ट्रोनहरु त हुन्छ नि यो सरफेसबाट इमिट हुने हो कि हैन हो बोल्ने गरौ from a certain metallic surface एउटा metallic surface बाट जसको हामीले phi work function मान्नु phi है what is the
wavelength of ultraviolet light which liberate electrons of energy अर्को इनर्जी है त्यसैले मैले यसलाई 1 मानिदिए त्यसले पनि 1 मानौ है ठीक छ अब अर्को काइनेटिक एनर्जी अफ इलेक्ट्रोन दिएछ कति 8.93 into 10 को पावर -19 जूल हो ठीक छ अब दोस्रो को लागि हाम्रो वेभलेन्थ सोध्दैछ व्हाट इज द वेभलेन्थ लैम्डा 2 इक्वल टु 1 क्वेशन बुझ्नु भयो भन्नु त Yes, sir. यो हाम्रो फर्स्ट केस को लागि फ्रिक्वेन्सी हुँदाखेरि यति एनर्जी भयो ठीक छ सेकेन्ड केसमा भनेछ कि एनर्जी यति हुँदाखेरि त्यति बेलाको वेभलेन्थ कति हुन्छ निकाल्नुहोस् है क्वेशन सिम्पल हो अब बुझ्नु भयो होला है हो तर क्वेशनमा एउटा कुरा याद राख्नु यो जुन भनेछ नि अल्ट्राभायोलेट लाइट त्यति बेला यो मेटल सर्फेस चाहिँ कन्स्टेन्ट खाले छ है यो त्यही हो जुन मेटल सर्फेस छ त्यसैमा यसको मतलब के भयो दुईटै कन्डिसनमा म के गर्छु यसको लागि फर्मुला लेख्छु म है यसको लागि है फ्रम आइन्स्टाइन हाम्रो फर्मुला छ नि E इज इक्वल टु के हुन्छ भन्छ 5 प्लस ke हो हो यस सर म 1 1 गर्दिए तर 5 मा 1 गरेन किन एउटा मेटल सर्फेस को लागि त पर्टिकुलर में तो वर्क फंक्शन त कांस्टेंट हुन्छ नि ठीक छ हो अब इसको फर्मुला लेख्नु HF1 इक्वल टु 5 प्लस KE1 है H पनि गिभन छ F1 पनि गिभन छ KE1 पनि गिभन छ दुई तरिका छ गर्ने सबैको भ्यालु राखेर यहाँबाट हामी फाइ निकाल्न सक्छौं एउटा गर्ने तरिका अर्को त हाम्रो के तरिका छ दोस्रोको लागि फर्मुला लेख्नु दोस्रोको लागि एक है E इक्वल टु 5 प्लस KE है यो दोस्रोको लागि लेखेको 2 लेखे है यसको हेर्नु है HF2 इक्वल टु 5 प्लस KE2 दिएछ है तर हाम्रो F2 त दिए छैन नि त्यो त हाम्रो लैम्डा 2 निकाल्नु छ त्यसले HC बाइ लैम्डा 2 इक्वल टु 5 प्लस KE2 गर्न पायो भन्नु Yes, sir. ल अब दोस्रो तरिका के छ कि यस एक बाट 2 घटाउनु वा 2 बाट 1 घटाउनु केही फरक परेन घटाइदिनु ताकि 5 के हुन्छ भन्छ कट हुन्छ हो बाकी हाम्रो के हुन्छ नन हुन्छ एउटा खाली एउटा लैम्डा 2 अननोन हुन्छ नि झिकिहाल्नु इक्वेसन एउटा तरिका त्यो भने एउटा तरिका यही निर के गर्नु सबैको भ्यालु हालेर 5 निकाल्दिनु अनि यहाँ हाल्दिनु भ्यालु सकियो कुन गरौ भन्न त 5 को भ्यालु निकाल्ने ल 5 को भ्यालु निकाल्न भन्नुहुन्छ ल गर्नु यो भ्यालु राख्नु 6.6 into 10 को पावर -34 कसले सब्ट्र्याक्ट गरेको मन छ त्यो पनि गर्नु है जुन गरे नि हुन्छ है जुन सजिलो लाग्छ त्यो गर्नु यो इक्वल टु 5 को भ्यालु थाहा छैन त्यो निकाल्नु छ ke1 को भ्यालु आउनु कति हुने भयो 2.3 into 10 को पावर -19 है यहाँबाट 5 को भ्यालु सिक्नु है निकाल्नु कति आयो भन्छ त मलाई 5 को भ्यालु कति आयो निकाल्नु कसैले यो भ्यालुहरुलाई मल्टिप्लाई गर्नु ke1 ल्याएर घटाउनु हेरी टेन्सन न बहुता गर्दिन्छु h को भ्यालु 6.62 into 10 को पावर -34 into f1 को भ्यालु हाम्रो दिएछ 5 into 10 को पावर 14 इज इक्वल टु 5 को भ्यालु थाहा छैन हाम्रो प्लस ke1 को भ्यालु हाम्रो दिएछ कति दिएछ 2.3 into 10 को पावर -19 है यहाँबाट 5 को भ्यालु सिक्नु कति आयो भन्नु त मलाई अनि यहाँ हाल्दिनु सकिको 0.01 into 10 to the power -19 कति भन्नु त 1.01 into 10 to the power -19 ल यति जुल है अब यहाँ भ्यालु 6.6 into 10 को पावर -34 यो पनि एउटा गर्ने तरिका है एउटा त अर्को मैले भनिसकेको छु माइनस गरेर 5 काटिन्छ डाइरेक्ट सबै नन र एउटा नन मात्र ल्याउन हुन्छ त्यो गरे नि हुन्छ है 3 into 10 को पावर 8 डिवाइड बाइ लैम्डा 2 हामीले निकाल्नु छ
फाई को वैल्यू हाम्रो 1.01 into 10 को पावर -19 प्लस ke1 को भ्यालु ke2 को भ्यालु कति दिएछ 8.93 है 8.93 into 10 को पावर -19 है दुईटैलाई एड गर्नु यो पुरैलाई एड गरेर यता ल्याएर डिभाइड गर्नु λ2 यता आइहाल्छ है कति आयो भन्नु है मैले यो एड गर्नु ल्याएर यता डिभाइड गर्नु λ2 उताको जान्छ नि λ2 को भ्यालु आउँछ हाम्रो भन्नु यति वेभलेन्थको युनिट मिटर एन्सर है कति आयो भन्नु त कति आयो कोही बोल्दैन अच्छा निकाल्नु है 1.99 into 10 power minus 7. 1.99 into 10 power minus 7. ल भेरी गुड ल यति एन्सर है निकाल्नु क्याल्कुलेटर राख्नु के गर्नु सँगै गर्नु अनि हजुरले पनि इन्ट्रेस्ट आउँछ के र भन्छ नि यो हालत हुन्छ कि हर तरफ पढ़ाई का साया है किताबों में सिर्फ किसने पाया है या पापीहरू प्लास्टिकको किरा फर्छ तिमीहरूले वाह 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 सर वाह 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 केटीहरू बुझ्दैन कि के हो सायरी केटीहरू केटे मेले भन्नु सर पुरै सुन्नु न शायरी हर तरफ पढ़ाई का साया है किताबों में सुख किसने पाया है लड़के तो जाते हैं कॉलेज लड़कियां देखने और सर बोलते हैं लड़का इतनी बरसात में भी पढ़ने आया है सर मेरे इसका आंसर 2.0 into 10 के पावर minus 7 है सर हजुर 2.0 into 10 के पावर minus 7 है सर यही कुरो त हो 1.99 भन्नु त हो नि सर यसलाई फर्स्ट डिभिजन सेकेन्ड डिभिजन गरे हुन्छ सर इभन स्क्वायर एचएफ अनि माइनस प्लस फर्स्ट डिभिजन अनि त्यही नि मैले भने नि सब्जेक्ट पढेर नि हुन्छ के हुन्छ हुन्छ यो अलि कन्फ्युज भयो त्यसैले त्यसो भन्नु सर नहीं त्यो गरे हुन्छ मैले दुईटा उपाय भनेको थिएँ त त्यो उपाय गर्नु वा यो उपाय गर्नु अब मैले सोधे कुन गरौँ त एकजनाले भने कि यही गर्दिनु त मैले यही गरिदिएँ त्यो पनि गरे हुन्छ है मलाई त त्यही राम्रो लाग्छ ताकि फाइ कट्छ फाइको टेन्सनै हट्छ के बाकी अब के हुन्छ भने त फर्स्ट सेकेन्ड इक्वेसन गरे हुन्छ सजिलो हुन्छ त्यसमा त्यो हो नि एउटा ग्राफको क्वेसन है ग्राफको क्वेसन फेरि धेरै लामो छ म क्वेसन लेख्दै खाली ग्राफ बनाउँछु ल त्यसपछि क्वेसन लेख्छु है के सोध्छ त्यो निकालौँला हुन्छ के भनेको छ कि एउटा ग्राफ दिएछ है यो के को ग्राफ हो यतातिर हाम्रो काइनेटिक एनर्जी मैक्सिमम काइनेटिक एनर्जी दिएछ यतातिर फ्रिक्वेन्सी दिएछ यस्तो ब्र्याकेटमा लेखेको हुन्छ है त्यो कन्फ्युज नहुनु मतलब भन्न खोजेको यता जतितिर हाम्रो काइनेटिक एनर्जीको भ्यालु आउँछ नि इन्टु 10 को पावर के गर्नुपर्छ 19 गर्नुपर्छ है बुझ्नुभयो भनेको कुरो बुझ्नुभयो 10 को पावर यता 14 दिएछ यसको पनि मतलब त्यही हो मानव 2 आयो भने फ्रिक्वेन्सी 2 एन्सर नभएर 2 इन्टु 10 को पावर के हो 14 हर्ज हो है ठीक छ ग्राफ यस्तो छ है सुन्नु यो 0 2 4 2 को त्यो दिएछ है 10 अनि यहाँबाट यस्तो एउटा लाइन दिएछ 8 को सामनेसम्म है यति छ है यसलाई ए भनिदिएछ यसलाई बी यसलाई तन्काएर यता ल्याएछ यसलाई सी भनिदिएछ र -1 यसलाई -2 भनेछ है
1 2 सरी ठुलो ठुलो राख्नु किनभने यसको सामनेलाई 3 छ 4 1 2 4 यस्तो छ यस्तो आर्कले ल्याएर यसलाई ए सब कलर गरेछ है यो सबै यस्तो साइडो यस्तो दिएछ है साइड त्यो कुनैको उसमा क्वेशनमा सोधेछ है कुन कलेजको क्वेशनमा सोधेछ हैन कुन मैले पाएँ अनि मैले जस्तो राम्रो क्वेशन लाग्यो मैले राखिदिएँ है सुरु गरेँ है मैले गरौँ क्वेशन बुझ्नुभयो क्वेशन फर्स्टमा के सोधेको छ क्वेशनको यो यसैलाई डिस्क्राइब क्वेशनमा पनि लेखेको छ है त्यसपछि सोधेछ है क्याल्कुलेट थ्रेशोल्ड फ्रिक्वेन्सी है यो फर्स्ट क्वेशन लेख्नु है यो राम्रो क्वेशन छ धेरै राम्रो क्वेशन छ है दोस्रोमा के सोधेको छ फाइ सोधेको छ है इन इभी भनेको छ है वास्तवमा लेखेको छ कि वर्क फंक्शन अफ द मेटल इन इभी निकाल्नु भनेर है ठीक छ यो वाट छ यो पनि छ तेस्रोमा सोधेको छ तेस्रोमा प्लान्क्स कन्स्टेन्ट कति हुन्छ अनि चौथोमा सोधेको छ फ्रिक्वेन्सी 8 × 10 को पावर माइनस 14 हर्ज हुँदाखेरि त्यति बेला काइनेटिक मैक्स कति हुन्छ त्यो सोधेको छ चारवटा क्वेशन सोधेको छ है हेर्नु तपाईलाई क्वेशन बुझ्नु भयो कि बुझ्नु भएन थोरै चाइटो गरेछ है यो यस्तो यस्तो थुप्रो थुप्रोले चाइटो गरेछ त्यसमा मतलब छैन क्वेशन बुझ्नुभयो म सुरु गरौँ क्वेशन एकचोटि फेरि बुझाइदिनु न म फेरि भने है फेरि भने यो किन इम्पोर्टेन्ट किन स्टेट लाइन नै बनेछ त्यो पनि भन्छु म है एउटा याद राख्नु हामीसँग फर्मुला के हुन्छ E = 5 + K हुन्छ हो एकछिनलाई हामी यसलाई HF र 5 + K है अब यो त कन्स्टेन्ट छ यसलाई हटाएर म यसको रिलेसन लेख्नु भने यो फ्रिक्वेन्सी हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु K आयो कि आएन यो भनेको Y = mx + c को प्याटर्नमा त हो नि हो कि हैन त्यही भएर यो स्टेट लाइन काइनेटिक एनर्जी र फ्रिक्वेन्सी बीचको जुन ग्राफ बनेछ नि स्टेट लाइन बनेछ है जस्ट नलेजको लागि भनेको मैले है त्यो हालाकि ग्राफ दिएको हुन्छ कसैको मनमा हुन्छ नि सर एक्सपोनेन्शियली किन बनेन लगारिदम किन न स्ट्रेट लाइन नै किन बन्यो यो कारण है डाइरेक्टली प्रोपोर्सनल चाहिँ Y = mx + c स्ट्रेट लाइनको फर्ममा त्यही भएर यो बनेको है अब आउनु छोड्नु त्यो क्वेशन के छ कि के गरेछ यही जुन फ्रिक्वेन्सी विभिन्न किसिमको फ्रिक्वेन्सीको भ्यालु राखेछ र त्यसको करस्पोन्डिङ के निकालेछ भन्छ काइनेटिक एनर्जी हो जस्तै अब क्वेशन बुझ्नु कि 2 राख्दाखेरि है ठीक छ 2 राख्दाखेरि 2 फ्रिक्वेन्सी हाल्दाखेरि यसको काइनेटिक एनर्जी आएन केही छैन भने त 0 त हो नि हो कि हैन छैन यो मतलब भन्न खोजेको यस्तो के यसको थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी भएको छैन भन्न खोजेको त्यो है सरी मिनिमम अप्लाई गरेको छैन फ्रिक्वेन्सी अब 3 हाल्दाखेरि काइनेटिक एनर्जी जस्ट के भएछ भन्नु त मतलब 0 छ है त्यो भन्दा अलि अगाडि बढेपछि अब काइनेटिक एनर्जी केही भ्यालु आएछ त्यो छोड क्वेशन के हो कि फ्रिक्वेन्सी विभिन्न किसिमको दिएछ र त्यसको करस्पोन्डिङ काइनेटिक एनर्जीलाई निकालेर अनि त्यसको के गरेछ एउटा ग्राफ प्लट गरेछ है ठीक छ y एक्सिस मा हाम्रो काइनेटिक एनर्जीलाई हालेछ x एक्सिस मा के हालेछ फ्रिक्वेन्सीलाई हालेछ कसैले भन्छ किन उल्टो हाले हुँदैन त फ्रिक्वेन्सीलाई नै किन x एक्सिस मा राखेछ काइनेटिक एनर्जी हाले हुन्थ्यो त फ्रिक्वेन्सीलाई y एक्सिस मा
छिटो थाहा छ किन? सर फ्रिक्वेन्सी टाइमसँग रिलेटेड हुन्छ। एक सेकेन्ड टाइमसँग यसो कुरै भएन त के भयो? नै कुरो मेन के छ नि, जहाँ राख्दा पनि प्रोफेसनल सँगै यो कुटाइ खान्छ। 12 क्लासको स्टुडेन्टले यो भन्नु पर्दैन कि जहाँ राखे नि हुन्छ भनेर। म भन्दैछु जुन इन्डिपेन्डेन्ट क्वान्टिटी हुन्छ नि त्यसलाई एक्स-एक्सिसमा हाल्नुपर्छ के। जसमा डिपेन्ड हुन्छ नि दुईटा भेरिएबलमा त्यसले कहाँ हाल्नुपर्छ? वाइ एक्सिसमा। हामी y = mx + समथिङ लेख्छौँ नि। यहाँ के छ? x इन्डिपेन्डेन्ट छ, मतलब x को भ्यालु हाल्यो भने मात्र के आउँछ भने त y आउँछ, हो कि हैन? हो। फ्रिक्वेन्सी को भ्यालु नहालेसम्म काइनेटिक एनर्जी आउँछ? आउँदैन। आउँदैन। मतलब यो इन्डिपेन्डेन्ट हो, त्यसैले यसले x एक्सिसमा हालेको र डिपेन्डेन्टले के हालेको? y एक्सिसमा है। यो जस्ट नलेजको लागि भनिदिएँ मैले है। हालाकि क्वेशनसँग कुनै त रिलेसन छैन। सुरु गरौँ है हामी। यो ग्राफलाई अलि स्टडी गरौँ है। के भनेछ नि कि 0 फ्रिक्वेन्सीबाट सुरु गरेँ मैले है। म 2 हर्ज 2 इन्टु मैले 2 बुझ्दाखेरि 2 इन्टु 10⁻14 बुझ्नु ल। यो अलरेडी दिएछ, म अहिले 2 नै भन्छु। 2 दिँदाखेरि यो भन्न खोजेको माने यसको वर्क फंक्सन 100 जुल हो, 100 जुल है। यहाँ जुन इनर्जी अप्लाई गरेर चाहिँ फ्रिक्वेन्सी जुन यहाँबाट आयो नि, यसको इनर्जी मैले 90 जुल अप्लाई गरेँ भने यति बेला आउने फ्रिक्वेन्सी यहाँ अप्लाई गरेँ भने यहाँबाट इलेक्ट्रोन इमिट हुन्छ? हुँदैन। हुँदैन। त्यो भन्न खोजेको के चाहिँ हो कि यहाँ अप्लाई गर्दै जाँदाखेरि भएन, तर ठ्याक्कै 100 जुल आयो भने त्यति बेला जस्ट के हुन खोज्छ? अब अलिकति बढी दियो भने इमिट हुन्छ नि, रिट्याच हुन्छ नि इलेक्ट्रोन। त्यो के सियो हो क्या? मतलब 3 × 10⁻14 हर्ज हाल्यो भने यसले खप्न सक्नेको फ्रिक्वेन्सी आउँछ, हो कि हैन? 100 जुल बराबरको, हो कि हैन? हो। मेरो भनेको कुरा बुझ्नु भएन? यहाँ त अहिले काइनेटिक एनर्जी के छ? 0। पुरै एनर्जी कसले खाइदिएछ भन्नु त? फाइले खाइदिएछ, हो कि हैन? इलेक्ट्रोन अलिकति पनि यहाँ अगाडि नबढ्नुको मतलब काइनेटिक एनर्जी के हो? 0 हो। काइनेटिक एनर्जी 0 को मतलब यहाँबाट इलेक्ट्रोन अहिले इमिट भएको छैन, तर इमिट हुने कोसिसमा छ। त्यो भनेको त फाइ हो नि। बुझ्नु भयो कि बुझ्नु भएन? अच्छा, त्यो त जस्ट इमिडिएट केस भयो हैन? 5 मा 100 जुल दियो भने। हो। म एउटा अर्को भन्छु, सक्नु है। हाम्रो रिलेसन यो छ, यदि हाम्रो काइनेटिक एनर्जी 0 छ भने यो पोइन्ट ए हेर्नु त, पोइन्ट ए मा त काइनेटिक एनर्जी के छ? 0 छ, किनभने वाइ एक्सिसमा गए छैन नि, हो कि हैन? हो। त्यसो भए यो जति हाम्रो एनर्जी दिन्छौ त्यो भनेको केमा कन्भर्ट हुन्छ भन्छ त? वर्क फंक्सनमा। यति बेला एनर्जी मानौ कति दिए मैले? h(f1) दिए है। फ्रिक्वेन्सी मानौ f1 दिए, त्यो भनेको फाइ। यति बेला जुन फ्रिक्वेन्सी आउँछ निकाल्छ त्यो भनेको त के हो? f0 हो नि, हो कि हैन? हो। मेरो मेन पोइन्ट अब यो वाच गरौ, ब्रेन वाच गरौ बाबा। मेन पोइन्ट के हो त्यो बुझ्नु है, ठीक छ? यो 1 नम्बरको सोलुसनको लागि थ्रेशोल्ड फ्रिक्वेन्सी f0 = वाट भनेछ है। 4.A हेर्नु त, काइनेटिक एनर्जी = के छ भन्नु त? 0, ठीक छ? काइनेटिक एनर्जी 0 छ, हो? बोल्नु छ। काइनेटिक एनर्जी 0 भयो नि, फ्रिक्वेन्सी केही न केही त छ। कति छ भन्नु त? 4.A काइनेटिक यस्तो लेख्नु न, अझ राम्रो हुन्छ। = 5 + k को भ्यालु 0 भयो। यो एनर्जी अब केमा कन्भर्ट हुन्छ? फाइ। यति बेला जुन हामी एच फ्रिक्वेन्सी अनि त्यो भनेको के हुन्छ भन्दा म्याक्सिमम हुन्छ, हो कि हैन? भन्नु हो। यहाँबाट हाम्रो फाइ पनि क्याल्कुलेट हुने भयो। हालाकि हाम्रो योहरू जरुरी छैन है। फाइ केमा कन्भर्ट पनि त्यो जति एनर्जी त्यो फाइमा कन्भर्ट। यति बेला अब डाइरेक्ट भन्नु, हेन्स हाम्रो f0 को भ्यालु कति हुन्छ? जराबाट भन्नु।
3 into 10 Two- हो 2 र 4 को बीचमा छ त 3 भयो इन्टु 10 14 मतलब भन्न खोजेको कि उसले मिनिमम हाम्रो यति फ्रिक्वेन्सी दिए भने मात्रै यहाँबाट इलेक्ट्रोन के हुन्छ भन्छ अलिकति बढाइदियो भने इलेक्ट्रोन के हुन सक्छ भन्दै मिट हुन त्यो थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको हाम्रो यो हुनु पर्छ जहाँ काइनेटिक इनर्जी के छ भने त 0 छ अब अलिकति यहाँ बढ्यो भने यहाँ त ग्राफ दिएको छ बढ्न थाल्यो है यो बुझ्नु भयो कि बुझ्नु भएन म मात्र बुझे भन् त फेरि एकपटक भनिदिनु न सर फेरि भन्नु बुझ्यो सर म गरेको ग्राफ गर्दाखेरि यस्तो बनाउनु पर्छ सुन्नु है जस्तै यो यसको वर्क फंक्सन 100 जूल छ एकछिन मानौ यो मतलब यसले खान सक्ने म्याक्सिमम खान सक्ने 100 जूल छ यहाँबाट मैले के गरे त्यो दिन थाले है मतलब मैले 90 जूल दिए है काइनेटिक सरी यो ई को भ्यालु है 19 जूल दिएपछि भन्नु त यहाँबाट इलेक्ट्रोन इमिट हुन्छ कि हुँदैन हुँदैन है हुँदैन मतलब ग्राफमा ग्यापिङ छ त्यही भएर यहाँसम्म न त 0 देखि स्टार्ट हुन्थ्यो नि यहाँदेखि स्टार्ट गर्नुको मतलब त्यही हो नि मतलब सुरुमा केही न केही खाएछ त्यो भनेको यो वर्क फंक्सनको भ्यालु हो के यति जुन हामी एनर्जी जुन खाएछ नि त्यो भनेको वास्तवमा कसको भ्यालु हो त्यो वर्क फंक्सनको मतलब मेटल सर्फेसले त्यति अब्जर्भ गर्न सक्यो अब मैले 95 जूल दिए अब इमिट हुन्छ कि हुँदैन हुँदैन त्यो पनि भन्नुपर्छ त्यही हो कि अहिलेसम्म ग्यापिङ चल्दैछ 100 जूल दियो 100 जूल ठ्याक्कै कहाँ पुग्यो उसले हो मतलब यहाँबाट अब हाम्रो ग्राफको ओरिजिन यहाँबाट हुने भयो मतलब ग्राफको ओरिजिन 5 बाट सुरु हुँदो रहेछ के को लागि काइनेटिक एनर्जीको लागि क्या किनभने यो काइनेटिक एनर्जीको लागि हामी ग्राफ बनाएछ नि तर यही एनर्जी भर्सेस फ्रिक्वेन्सी भयो भने फेरि 0 बाट स्टार्ट हुन्थ्यो हो कि न ग्राफ किनभने यो एनर्जी भएको भए हाम्रो काइनेटिक एनर्जी त केही ग्यापिङ गरेर किन त्यो ग्यापिङ कसले खाइदिएको फाइलले खाइदिएको है अब सुरु भयो अब 101 दिनु त 1 जूल बराबरको के हुन्छ भने त काइनेटिक एनर्जी आउँछ हो कि हैन फाइलले त फाइलले खाइदियो अनि त्यही एक एक बढ्दै गएको त्यो क्वेशन वास्तवमा त्यो मतलब भन्न खोजेको यो जुन पोइन्ट छ नि यो थ्रेशोल्ड एनर्जीको पोइन्ट हो के यति बेला हाम्रो मेटल सर्फेसले यति म्याक्सिमम एनर्जी उसले खान सक्छ यो भन्दा बढी उसले खान सक्दैन त्यसैले त्यहाँबाट इलेक्ट्रोन के हुन्छ इमिट हुन थाल्छ क्या मैले खान सक्न भनेको वास्तवमा खान त्यो अब्जर्भ गर्न भन्न सक्ने है त्यो भन्नको त्यो है इमिट हुँदैन भन्न भनेको अब यहाँ आयो यहाँ काइनेटिक एनर्जी 0 छ काइनेटिक एनर्जी 0 हुनुको मतलब जति हामी त्यहाँ म्याक्सिमम एनर्जी अप्लाई गर्यो नि यहाँबाट त्यो भनेको केमा टोटली कन्भर्ट हुने भयो भन्नु त काइनेटिक एनर्जी यो पोइन्टमा त 0 छ नि y एक्सिसमा त गएकै छैन मतलब त्यो एनर्जी टोटली 5 मा कन्भर्ट हुने भयो त्यसैले अब एफ नट को भ्यालु लेख्नु पर्दा यो म्याक्सिमम जुन छ अब्जर्भ गरेछ उसले त्यो कति हो भनेर 2 र 4 को बोटमा छ त्यसले 3 into 10 को पावर 14 भएको है बुझ्नु भयो अब यस सर ल अब दोस्रोमा 5 सोधेछ अब यहाँ त हाम्रो अलरेडी रिलेसन निकालिसकेको छ 5 भनेको त के हो भन्नु ई मा कन्भर्ट भएको त्यो भयो त्यति बेलाको लागि त यो एचएफ नट हो नि हो कि हैन हो भन्नु यस सर ल भ्यालु राख्नु निकाल्नु 6.62 into 10 को पावर -34 एफ नट को भ्यालु हामी अलरेडी निकालिसकेको छ यो जुलमा आउँछ है यो तर हाम्रो इभी मा सोधेको छ त इभी मा निकाल्नको लागि 10 को पावर -34 into 3 into 10 को पावर 14 डिवाइड बाइ के गर्नुपर्छ भन्छ त 1.6 अब यो इभी मा कन्भर्ट हुनु भन्छ त कति आ निकाल्नु त कति आ 1
1.25 EV आयो सबैको। सर 1.241 EVR। ए ल ल त्यही ल। बुझ्नुभयो यो त सिम्पल छ। एफ नट थाहा भइदियो त हामी निकालिहाल्छौँ नि। अथवा सेल वेभलेन्थ पनि सोध्न सक्छ। त्यति बेला हामी पहिला यो निकाल्छौँ अनि त्यसपछि वेभलेन्थ निकाल्छौँ हाम्रो। T is equal to F into lambda गरेर हो कि हैन? गरौँ। मेन क्वेसन आउनु बाँकी छ अहिले है। अरू अगाडि बढौँ। यस सर। ल यो इम्पोर्टेन्ट है। अब अरू केही याद नभए नि यो याद राख्नु, जहाँबाट ग्राफ यो स्टार्ट हुन्छ नि यो काइनेटिक एनर्जी र मैले फ्रिक्वेन्सी प्रुभ गरेको है। जुन 0 पोइन्ट हुन्छ नि इनर्जीको लागि, काइनेटिक एनर्जीको लागि, त्यो भनेको वास्तवमा थ्रेसहोल्डको लागि इनर्जी है। यो त्यति याद राखे पुग्छ। मतलब यो पोइन्ट थ्रेसहोल्ड फ्रिक्वेन्सी हो, सकियो त्यति हो। अब आउनु तेस्रो पोइन्ट के भन्दैछ। अब दुई तीन तरिका छ गर्ने, तर क्वेसनले के भनेको हुन्छ ग्राफबाटै नै निकाल्नु के। अनि टिचरले खोजेको पनि त्यही हो कि प्लान्ट्स कन्स्टेन्ट निकाल्नु, ठीक छ। तो क्वेसन टिचरले त यो खोज्न खोजेको यो हैन कि मैले अब फाइ को भ्यालु लेखे एचएफ नट, फाइ को भ्यालु निकालिसके एफ नट को भ्यालु त एफ ताङ खेल्नु, त्यो खोजेको हैन उसले। हामीले यो पढ्दाखेरि यो पढ्नु भयो होला कि यो जुन हाम्रो प्लान्ट्स कन्स्टेन्ट छ नि त्यो भनेको वास्तवमा त्यो लाइनको के हो भन्नु त? स्लोप हो। स्लोपिङ हो, स्लोप अफ लाइन के हो भन्छ यो एबी हो। याद राखिराख्नु, प्लान्ट्स कन्स्टेन्ट भनेको त्यो हो। पाइसक्नु भयो होला हो। मतलब भन्न खोजेको यसको स्लोप निकाल्नु छ। स्लोप निकाल्न त हाम्रो इजी छ। यो अपन यो y कोअर्डिनेट अपन x कोअर्डिनेट हो। मतलब मैं इसको नाम के ही राख दिन्छु, BC अपन AC लेख्न पाइयो हैन त? यस सर हुन्छ। कुनै पनि लाइनको स्लोप हो। BC को भ्यालु लेख्नु। यो BC को भ्यालु कति छ? 0 बाट स्टार्ट टु 3 सम्म गएछ मतलब 3 इन्टु यो नम्बर 19 है। भेरी गुड। यो AB को भ्यालु 8 सम्म गएर स्टार्टिङ बाट छ है। 8 - 3 लेखौ हो। यो त कोअर्डिनेट त्यति हुन्छ नि हैन, एक कोअर्डिनेट 8 - 3 त्यो गर्न आएन भने यस्तो गरे नि हुन्छ है। हेर्नु 2 2 4 र यो कति छ भने त 1 5 5 को ग्यापिङ छ हो कि हैन? यो कति को ग्यापिङ छ? 1 2 3 त 3 त्यो गरे नि हुन्छ है। इन्टु 10 को पावर 14 है। निकाल्नु कति आउँछ? भन्नु 6 to 10 to the power minus 34। It will second answer है। बुझेछ? सर प्लैंक्स कांस्टेंट को वैल्यू तो 6.62 into 10 to the power नहीं त्यो त हाम्रो याद राख्नु। क्वेशन को डाटा अनुसार यो हामीले भ्यालु निकालेको, यो त हाम्रो उसले दिएको एक्सपेरिमेन्ट अनुसार दिएको हो नि त। त्यही भएर उसले हेर्न फेरि याद क्वेशनले पनि टिचरले पनि त्यही हेर्न खोज्छ कि 6.62 जान बुझेर त लेखेको छैन नि, जे आउँछ त्यही लेख्नु त्यति बेला। बुझ्नु भएन? बुझ्यो सर। ल अगाडि बढौँ। त्यो 4 नम्बर फ्रम ग्राफ हेर्नु त के भनेको फ्रिक्वेन्सी 8 इन्टु 10 को पावर 14 हुँदाखेरि कहाँ छ? यो पोइन्ट हो। 8 इन्टु 10 को पावर 14 त यही हो नि। यति बेला हुँदाखेरि काइनेटिक एनर्जी कति छ भन्नु त? 3 into 10 to the power minus 19। 4 F is equal to 8 into 10 को पावर 14 और काइनेटिक एनर्जी K max है। K max कति छ भन्नु त? 3 into 10 को पावर 19 सक्दैन छ।
त्यस्तो त्यस्तो पनि क्वेसन सोध्न सक्छ है। अब 6 को सोधियो यस्तो लाइन तान्ने अनि त्यो तान्ने है र दिँदाखेरि त्यो एक्ज्याक्ट मिल्ने गरिदिन्छ। एउटा मेरो क्वेसन सोधौँ। ए मा काइनेटिक एनर्जी सोध्दै हैन फ्रम ग्राफ अनि के गर्नु? त्यही भन्नु ए पोइन्टमा काइनेटिक एनर्जी कति छ वा त्यो नसोध्न सक्छ। यो पनि यस्तो पनि सोध्न सक्छ। ए पोइन्टमा काइनेटिक एनर्जी कति छ सोध्न सक्छ वा के सोध्न सक्छ कि 4 F is equal to 3 into 10 को पावर 8 हर्ट्ज काइनेटिक एनर्जी कति हुन्छ भन्नु त? सर त्यहाँ त 0 हुनु पर्ने हैन, त्यो त थ्रेशोल्ड फ्रिक्वेन्सी हो। हो 0 नै हुन्छ त मामु बनाउन सक्छ नि त, किन न 0 नै हुन्छ। ग्राफबाट त्यही हो। त्यही 0 कन्सेप्टले त हामीले थ्रेशोल्ड फ्रिक्वेन्सी निकालेको। र त्यो इज इक्वल टु 5 कसरी हुन्छ? यो बुझ्नु भयो सबले? अगाडि बढौँ। बुझ्यो सर। अगाडि बढे है। यस्तो ग्राफको क्वेसन छ, राम्रो क्वेसन छ है। मलाई पर्सनली राम्रो लागेको भन्छ नि, न वो इनकार करती है न वो इकरार करती है। वाह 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 सर वाह वाह। यो शायरी म मात्र इन्टरटेनमेन्ट पर्पजको लागि भन्छु। कसैले के भन्छ टाइटल आउँछ नि, यो मात्र इन्टरटेनमेन्ट पर्पजको लागि हो, कसैको दिल दुखाएको होइन है। न वो इनकार करती है न वो इकरार करती है, कम वक्त मेरे ही सपनों में आकर मेरे दोस्त से प्यार करती है। वाह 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 वाह। ल एउटा अर्को सर एउटा अझै सर हैन पछि गर्नु। एउटा अर्को क्वेसन गरेर अनि त्यसपछि म 5-10 मिनेटको ब्रेक दिन्छु। त्यसपछि फेरि अब आउला है। ब्रेक नै हुन्छ सर। 5 मिनेट 2 घण्टा लाग्छ र बस्यो भने अल्छी मान्नुहुन्छ नि, त्यही भएर अब यो त गर्न नै एउटा क्वेसन है। एक्चुअली मी सर हजुर हजुर भन्नु। सर आजबाट आउने हैन के भन्दा? सर होस्टेलबाट बोले। ए चलो गर। The work of surface of aluminum सर क्यामेरा रोटेट भएको छ हजुरको। ए हो ए हैन, कसैले मिस कल हान्दैछ क्या? गरिब मान्छेलाई मिस कल हान्दो रहेछ यार। एकछिन है। आयो यस सर। हेर न विधा मान्छेहरू पनि कति चलाक हुन्छ क्या। मैले फ्लाइट मोड लगाएर पठाउँदैछु है, त्यसमा पनि उसले कल लगायो होला लागेन होला, मेसेन्जरमा कल गर्दा त्यसमा पनि लागेन। वाह दिमाग त पाएको छ, यति दिमाग पढाइमा लाग्यो भने त। अल्युमिनियम इज 4.2 EV है। How much potential difference? How much potential difference will be required to stop the emission of? यो किन इम्पोर्टेन्ट म एकछिनमा भन्छु है, किन इम्पोर्टेन्ट भन्छु है। emission of maximum energy of electrons emitted by light of wavelength 2000 angstrom भन्दा सुनेन? बुझ्नु किन इम्पोर्टेन्ट छ? यो दुईटा फर्मुलाले अहिलेसम्म हामीले एउटै फर्मुलामा दुईटा कन्डिसन अप्लाई गर्दै थियो। यो क्वेसनमा के गरेछ, क्वेसन एउटै छ तर दुईटै रिलेसनले कम्बाइन गर्नु पर्यो है।
सुरु गर र वर फंक्शन भनिदिएछ वर फंक्शन भनेपछि के आइहाल्यो है फेरि यसलाई इभी दिएछ यसलाई जुलमा चेन्ज गर्नु है 4.2 इन्टु 10 को इन्टु 1/6 इन्टु 10 को पावर -9 हो हाउ मच पोटेन्शियल डिफरेन्स थाहा छैन मलाई मैले v इक्वल टु के मान्छे भन्छ व्हाट हो will be required to stop the emission of maximum energy of electron emitted by यो भन्न खोजेको यस्तो क्या यो मेटल सर्फेस त हामी यहाँ एनर्जी दिइरहेछौँ है E इक्वल टु यहाँबाट के आइरहेछ भने त 5 भन्दा बढी छ है त्यही भएर इमिटेड भनेर छ है यहाँबाट इलेक्ट्रोन इमिट भइरहेछ हो काइनेटिक एनर्जी केहीमा भन्नु त हो भइरहेछ हो अब क्वेशन के भनेछ नै एक्सटर्नली यस्तो पोटेन्शियल डिफरेन्स अप्लाई गर्नु ताकि यहाँबाट इलेक्ट्रोन के नहोस् भन्छ इमिट नहोस् गर्नु त पाइयो हो कि हैन भन् त क्वेशन थियो है कि यस्तो पोटेन्शियल डिफरेन्स अप्लाई गर्नु ताकि यो काइनेटिक एनर्जीबाट जुन आइरहेछ नि इलेक्ट्रोन इमिट भइरहेछ त्यो इमिट नहोस् हामीले थाहा छ अगाडि बढ इमिशन अफ मैक्सिमम एनर्जी अफ इलेक्ट्रोन लाइट वेव लेन्थ कति बराबरको लैम्डा इक्वल टु 2000 एक्सटर्न को है यो चेन्ज गर्नु एक एक्सटर्न में कति हुन्छ 10 को पावर -10 मिटर हो ल वी हैव फार्मुला लेख्नु फ्रम आइन्स्टाइन हाम्रो के फार्मुला छ भन्छ E इक्वल टु 5 प्लस k छ हो म त्यति बोल्दै छु यिनीहरूलाई एउटा हो बोल्न म अल्छी लागेर जा हो बाबु बोलिरहेछौ त सर हो h3 बाइ ल्याम्डा किन ल्याम्डामा किनभने ल्याम्डा दिएछ है फाइ पनि हाम्रो दिएका छ छोड्दिनु तर काइनेटिक एनर्जी त गिभन छैन हामीले थाहा छ काइनेटिक एनर्जीलाई स्टप गर्न त स्टपिङ पोटेन्शियल आउनु पर्यो नि हो कि हैन के इक्वल टु हामीले फर्मुला के परेछ इभी बढेछ EV not हैन स्टपिङ पोटेन्शियल E इन्टु V कुटाइ खान्छ कहाँबाट भुक दिएछ कि स्टपिङ पोटेन्शियलको म V0 नै लेख्छु म VS नै लेख्छु कसम खाएछु म यही म स्टपिङ पोटेन्शियल ब्रैकेटमा V लेख्दै के जान्छ मेरो के जान्छ केही जाँदैन सर सिम्बल त हो सिम्बल भेरी गुड अब लाइनमा ल मतलब के हुने भयो हाम्रो Hc अपन लैम्डा इज इक्वल टू 5 र केही ले हाल रिप्लेस गरेर के लेख्न पाए भी लेख्न पाए सकियो अब हेर्नु त सबै नन छ H पनि नन छ C पनि नन छ लैम्डा पनि नन छ 5 पनि नन छ E पनि नन छ त V आएन निकाल्नु सबजना निकाल्नु 6.62 into 10 को पावर -34 into C को भ्यालु 3 into 10 को पावर 8 डिवाइड बाइ लैम्डा को भ्यालु हाम्रो के छ 2000 into 10 को पावर -10 इक्वल टु 5 को भ्यालु कति छ हाम्रो यो त क्याल्कुलेटरले अलरेडी लेख्नु सर्टकट लेखिहाल्नु होला 10 को पावर -19 ठीक छ प्लस कति जना सोलुसनमा पनि मिस्टेक गर्छ है सुन्नु है म भन्छु पहिले यसको सोलुसन गर्नु यो क्याल्कुलेटरमा यस्तो आउँछ नि एउटा यो वाला यो युज गर्नु जहिले नि फंक्सन यस्तोको लागि अलिकति पनि मिस्टेक हुँदैन डाइरेक्ट गरे पनि के हुन्छ कहिले काहीँ कति स्टुडेन्टले के गर्छ यसले मल्टिप्लाई गर्छ डिभाइड थिचेर यो गर्दिन्छ त त्यति बेला के हुन्छ नि योमा योले डिभाइड हुन्छ यसले मल्टिप्लाई गरिदिन्छ यदि ब्र्याकेट छैन भने त्यसैले यो फंक्सन युज गर्नु माथिको माथि तलको तल केही भ्यालु आउँछ यसले लगेर माइनस गर्नु ठीक छ अनि यसले डिभाइड गर्नु v को भ्यालु आउँछ हो कि हैन क्याल्कुलेटर को यो फंक्शन युज गर्नु है यो यस्तो यस्तो दिएको होला माथिको माथि तल त्यो युज गर्नु छैन भने यो ब्र्याकेट हजुर 2 हुन्छ हजुर 2 सर 2 यस सर ल 2 बोल्दैन भेरी भेरी क्यों टेंशन है यार भयो ल
भयो 5 मिनट ब्रेक है, फेरि म 5 मिनट पछि 6 मिनट पछि जोइन गर्छु है, 5 मिनट पछि। हस् यो आज च्याप्टरको न्युमेरिकल पुरै सकिनै दिने हो क्या। अनि रेडियोटिभिटीको फर्मुला सुरु गरिदिन्छु म। सर तपाईँले यहाँ नि कुन कुन च्याप्टर पढाइसक्नु भएको छ? छैन, यो फर्स्टै हो। यो एउटा पिरियड योभन्दा पहिला भएछ, त्यसमा मैले खालि फर्मुलाहरू लेखाएको थिएँ, के इम्पोर्टेन्ट फर्मुलाहरू छ त्यो 2-4वटा क्वेसन गराएको थिएँ, र बाँकी आज गर्दैछु क्या, इलेक्ट्रोन्स प्रोटोन्सको योहरूको न्युमेरिकल। सर अनि हाम्रो पुरा के भन्छ मोडर्न फिजिक्स हजुरले नै पढाउने हो? यो र रेडियोटिभिटी म पढाउँछु, सेमी कन्डक्टरको अर्को सर हुनुहुन्छ, त्यसपछि म अर्कोतिर जान्छु, थर्मोडाइनामिक्सतिर। बुझ्नु, 3-4 लगभग हाम्रो त 12वटा टिचर छ क्या, कुनै एउटा दुइटा सबैले बाँटेर पढाउँछ क्या फिजिक्सको। टेन्सन नलिनु, सबै इन्जिनियर हो, सबै पुल्चोकबाट पढेको, भिआइटीबाट पढेको हो क्या। सर हामी पनि इन्जिनियर नै हो, फ्युचर इन्जिनियर। भेरी गुड, आई लाइक योर कन्फिडेन्स, तर ओभर कन्फिडेन्स नहुनु ल। ल म 5 मिनट ब्रेक दिएँ है, म 9:10 मा जोइन गर्छु है, 9:10 मा जोइन गरिहाल्नु हजुरहरू पनि। जोइन भनेको म यस्तै राख्छु, खालि भिडियो अफ गरेर।
ल वेलकम बैक है। सुनिरहेछ सबले? यस सर स्टार्ट गरौँ। ल म तबसम्म अर्को क्वेसन है। यो सकौँ है याद यो सकौँ। रेडियोएक्टिभिटी सुरु गरौँ। त्यसपछि सेमिकन्डक्टर के धेरै चेक गरौँ। हाम्रो अर्को कुन दिन अब यो हप्तामा त्यो पनि हुन्छ है, के भन्छ मेकानिक्सको पनि न्युमेरिकल हुन्छ है। मेकानिक्स घरको सबै पढाउनु। ल अब क्वेसन है, सबै टाइपको एउटा एउटा गरिहालौँ न। अब मिल्कन्समा है, इन मिल्कन्स oil drop experiment रेकर्डिङ हुँदैछ कि छैन? रेकर्डिङ भइरहेछ? यस सर। ए ल in a Milken soil drop experiment, a drop is absorbed. अच्छा फेरि एउटा कुरा याद राख्नु है, मिल्कन सोइल ड्रप कोही क्वेसन दियो भने त्यसमा केही घुमाउँदैन, डाइरेक्ट भ्यालु दिएको हुन्छ, डाइरेक्ट फर्मुला राखेर निकाल्ने। भन्नु त किन? To solve with a terminal velocity speed भएर चाहिँ टर्मिनल स्पीड थाहा छ किन? 1.4 mm/s। यसमा अलरेडी यति न त्यो छ भेरिएबल इन द अब्सेन्स अफ इलेक्ट्रिक फिल्ड है। यो when a vertical electric field, when a vertical electric field, यहाँ इलेक्ट्रिक फील्ड नहीं दिए है, of 4.9 into 10 to power 5 volt per meter is applied. The droplet is absorbed. To continue to move downward at a lower डाउनवर्ड को लागि के थियो? माइनस थियो कि प्लस थियो? अन्त फर्मुलामा v1 प्लस v2 र एउटा v1 माइनस v2 पढाएको थिए नि। यो धेरै पाप लाग्छ, धेरै प्लास्टिकको किरा पर्दा तिमीहरूले पखन खालि म एक्लै बोलिरहेछु नि, बोल्दिरहेछु। सर प्लास्टिक किरा कस्तो हुन्छ? हुँदैन क्या, त्यही भएर त त्यो छ। डेन्सिटी अफ ओइल दिएछ 750 kg/m³। विस्कोसिटी अफ एयर पनि दिएछ 1.81 10⁻⁵ kg/m²। डेन्सिटी अफ एयर पनि दिएछ यहाँ है, 1.29 kg/m। ल
क्वेसन अलि लामो छ तर राम्रै छ। सुरु गरौँ? यस सर। ल गिभे लेख्नु, मेन यसमा गिभे लेख्नु। in a Milken cell drop is a falling terminal speed, terminal speed को नाम मैले v1 भनिदिए है। किनभने दुईटा दिएछ है, 1.4 mm per second। यसलाई चेन्ज गर्नु 1.4 into 10 को पावर -3 मीटर पर सेकेन्ड चेन्ज गर्न पाइयो। mm लाई मिटरमा लगाउन। इन द अप्सन छ इलेक्ट्रिक फिल्ड हैन, भर्टिकल इलेक्ट्रिक फिल्ड पनि दिएछ ल। इलेक्ट्रिक फिल्ड ई दिइसकेछ। कति दिएछ 4.9 into 10 को पावर 5 volt per meter है। Apply that the droplet is observed to continue to move downward or lower दुईटै टर्मिनल भेजन v2 भनिदिए है। डाउनवर्ड को लागि के थियो हाम्रो -3 हैन, गरौला पछि गरौला फर्मुला गर्नु। ml लाई चेन्ज गर्नु 1.21 into 10 को पावर -3 मीटर पर सेकेन्ड है। ठीक छ। क्याल्कुलेट द चार्ज अन द ड्रप, q निकाल्नु छ हाम्रो। q इज इक्वल टु व्हाट? डेन्सिटी अफ ओइल दिएछ, डेन्सिटी अफ ओइल लाई हामी सिम्बल रो दिए थियो हो, याद छ? 750 kg per meter cube। विस्कोसिटी अफ एयर, विस्कोसिटी भनेको के इटा दिएछ हो 1.181 into 10 को पावर -5 kg per meter second है। ठीक छ। त्यस्तै हाम्रो के दियो डेन्सिटी अफ एयर दिएछ, डेन्सिटी अफ एयर लाई सिग्मा हामी भन्नु थियो 1.29 kg per meter। के गिभनमा कसैलाई प्रब्लम छ भने भन्नु त? गिभन लेख्नमा कसैलाई प्रब्लम छ? भन्नु होइन सर। अब सबलाई थाहा छ है सर त्यो हजुर हजुर भन्। E is equal to 4.9 into 10 को पावर 6 हो। 4.9 into 10 को पावर 5 हो। सर हस्। ल सबलाई थाहा छ कि मिल्कन फिल्टरबाट हामीले फर्मुला q को के निकालेछ भन्छ 6 पाई eta r v1 minus v2 डिवाइड बाइ e हो। हेर सर हजुर ल eta को भ्यालु थाहा छ, e को भ्यालु थाहा छ, v1 v2 सब थाहा छ। q थाहा निकाल्नु छ, r को भ्यालु थाहा छैन है। ठीक छ। त r को भ्यालु पहिला निकाल्नु अगेन नाउ। r को फर्मुला के हुन्छ भन्छ रुट अन्डर 9 eta v1 डिवाइड बाइ रो माइनस सिग्मा g हो। हो अब याद गर्नु कतिले के गर्छ नि यो फर्मुला यही राखेर निकाल्न सक्छ। त त्यस्तो नभए एकैचोटि धेरै भेरिएबल भए चाहिँ आन्सर हुने मिस्टेक धेरै चान्स हुन्छ के। त म पहिला रेडियस निकाल्छु, सबै भ्यालु नन छँदै छ। 9 eta को भ्यालु v1 को भ्यालु 2 रो सिग्मा शब्द अनि r को भ्यालु त्यसपछि यसमा रिप्लेस गर्दिनु अनि निकाल्नु हुन्छ। निकाल्नु गर्नु पर्छ कि छोड्नु भन्नु। अर्को क्वेशन दिन जाऊ। यो 1.81 into 10 को पावर -5 into v1 को भ्यालु कति छ हाम्रो 1.4 into 10 को पावर -3 डिवाइड बाई 2 रो को भ्यालु कति छ हाम्रो 750 माइनस सिग्मा को भ्यालु कति छ 1.29 into g को भ्यालु 9.8। यहाँबाट रेडियस समथिङ आउँछ कति आयो भन्नु त? -3.9 into 10 को पावर -6। ल भेरी गुड। 3.9 into 10 को पावर -6 मिटर है। रेडियस आयो। यतातिरको मेटौँ म। अब क्वेशन मेटौँ है। क्वेशन त भइसक्यो। अब q को भ्यालु निकाल्नु न। अगेन q इज इक्वल टु हाम्रो फर्मुला थाहा छ फ्रम 1 त्यसैले भ्यालु लेख्ने मैले 6 पाई को भ्यालु हाम्रो क्याल्कुलेटरमै हुन्छ छोड्दिनु। eta को भ्यालु कहाँ गयो 1.81 into 10 को पावर -5 into r को भ्यालु भर्खर हामीले यहाँ निकाले। यही एउटा फाइदा भयो कि डाइरेक्ट भ्यालु लेख्न पायो 10 को पावर -6 v1 minus v2 मतलब 1.4 minus
1.4 into 10 को पावर minus 3 minus 1.21 into 10 को पावर minus 3 डिवाइड बाय E को वैल्यू कति छ इलेक्ट्रिक फिल्ड को 4.9 into 10 को पावर 5 वैल्यू राख्नु जति आउँछ कति आयो भन्छ कहिले काहीँ अरु पनि एउटा अर्को पनि क्वेशन यसमा घुमाएर सोध्न सक्छ है कति आयो भन्नु त 5.15 into 10 power minus 90. ल भेरी 5.15 into 10 को पावर minus 19. त्यति कुलम्बियन छ कहिले काहीँ क्वेशनमा के भनिदिन्छ नि कि नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ निकाल्नु मानव क्वेशनमा के सोधियो कि नम्बर Q अफ is equal to N अनि यसलाई E ले डिवाइड गर्दा आइहाल्छ नि सर त्यति बेला हाम्रो Q is equal to N गर्नु N को भ्यालु के हुन्छ भन्दा Q by E Q को भ्यालु 5.15 into 10 को पावर minus 19 डिवाइड बाइ E को भ्यालु 1.6 into 10 को पावर minus 19 यहाँबाटै हुन्छ जति हुन्छ है कहिले काहीँ यहाँ पनि यस्तो पनि सोध्न सक्छ है ठीक छ आगे बढौँ अर्को इम्पोर्टेन्ट क्वेशन हो के बेटा 3.21 हो सर यसको यस सर कति भन्दा 3.21 नहीं कहिले पनि इलेक्ट्रोनको होल नम्बरमा लेख्नु 3 मात्र लेख्नु ल यसले नि नम्बर अफ इलेक्ट्रोन्स किन नत्र हाम्रो क्वान्टाइजेसन अफ हाम्रो इन चार्ज पढेको त कामै लागेन हैन कुनै पनि चार्ज हाम्रो इलेक्ट्रोनिक चार्जको होल नम्बरमा हुन्छ त्यसको मल्टिपलमा पोइन्ट आए पनि होल नम्बर लेख्नु न त काट्दिन्छ है गर्दा हुन्छ हैन सर हजुर राउन्ड अफ गर्ने हैन सर यसलाई राउन्ड अप गर्ने हैन होल नम्बर लेख्दिने सर अब 3.99 छ कोलेसम्म आउँछ पाउँदैन टेन्सन नलिऊ त्यति बेला यो जुन चार्ज यो क्वेशन सोध्ने बेला यो चार्ज जुन दिएको हुन्छ नि त्यति बेला ठ्याक्कै होल नम्बर आउने गरी दिएको हुन्छ के यो त मैले आफ्नो मनले क्वेशन थप दिएको ए हुन्छ सर भेटे हैन ले अर्को क्वेशन एउटा अब गर्नु है अबको जुन मेरो क्लास हुन्छ त्यो रेडियोएक्टिभिटीको लागि हुन्छ है त्यो त एकै दिनमा सकिन्छ यसमा धेरै भएकोले 2 दिन लाग्यो क्वेशन धेरै छ सर एउटा साइड त्यसपछि अर्को क्वेशन गर्ने पहिला रिपोर्ट बीम अफ ल सर रेडी छ सर एउटा साइडी सर सर साइडी यस्ता क्वेशन गरेर मुभिङ विथ এটা আমরা क्वेशन गरे velocity of 10 to power 7 meters per second oh ये छ के इंटर midway between two horizontal parallel plates. Yes, the direction parallel to the plates. है यो भनेको प्लेट्स को प्यारलली फालेको है प्लेट्स which are यहाँ म एउटा चीज मात्र भनेर अनि त्यसपछि यो त्यो गरिदिन्छु है यो यस्तो टाइम क्वेशन गरिसके चाहिँ त्यसमा के
among यसमा के डिफरेन्ट हो त्यो मात्र म भन्छु and have a P of V volts है between them. Calculate V if the beam is deflected so that it just grazes the edge of the edge of the plate. यहाँ भने छ क्वेशनमा एज्युम E by M is equal to 1.76 into 10 को पावर 11 कूलम पर केजी है। केही नयाँ कुरा पढ्नु अरू भन्दा डिफरेन्ट यसमा? यो भन्न खोजेको के हो कि प्लेट छ यहाँबाट बीचबाट हामीले यो फाल्न सुरु गरे यो यहाँ जब निस्क्यो नि त्यो प्लेट्सलाई त्यो गरेर निस्क्यो है भित्रैमा टच गरेर निस्क्यो मतलब भन्न खोजेको के हो हेर्नु होला है यसलाई हामी y भन्छौं यो पुरैलाई हामी d भन्छौं त्यसो भए यो y बेसको d/2 अनि हाफ हो नि पुरै d को हो कि हैन अन्नु क्वेशन बुझ्नुहुन्छ है बीचबाट फाल्यो दुईटा प्लेट्सको बीचबाट जब निस्कने बेला भयो नि त प्लेट्सलाई के भयो एजलाई टच गरेर निस्क्यो है जस्ट ग्रेजेस भन्नु त्यो जस्ट टच गरेर निस्क्यो मतलब भन्न खोजेको के हो पुरै डी छ भने यो टच गर्यो भने यहाँबाट यो डिस्टेन्स लियो भने त के हो यसको हाफ हो कि हैन हो हो बोलेन त हो सर अब गर्नु सक्छ भेलोसिटी v इक्वल टू 10 को पावर 7 मीटर पर सेकेन्ड दिएछ यसले हामीले लेन्थ मान दिए यहाँ लेलाई v दिएछ हाम्रो ठीक छ त्यसपछि मिड अफ इन्टर 2 इन द डाइरेक्सन पहिला टु प्लेस हाम्रो व्हिच आर 5 cm लङ मतलब l को भ्यालु 5 cm दिएछ मतलब 5 * 10 को पावर -2 मिटर है 2 cm अपार्ट दिएछ मतलब d को भ्यालु 2 cm 2 * 10 को पावर -2 मिटर है मिटरमा चेन्ज गर्यो त्यसले लगाले y निकाल्नु d/2 भनेको हाम्रो के भयो 2 * 10 को पावर -2 डिवाइडेड 2 भनेको के 1 * 10 को पावर -2 मिटर भयो हो ठीक छ तलको विसो दैट इज जस्ट E/m को भ्यालु पनि गिभन छ 1.76 * 10 को पावर हाम्रो 11 कूलम पर केजी र के सोधेको क्याल्कुलेट v सोधेको v इक्वल टु हैन त का क्वेशन बुझ्नु भएन 19.9 volt sir. Oh, very cool. अब we have any formula त्यही गर्नु है y इक्वल टु 1/2 AT स्क्वायर बाकी सबै सेम छ यो भन्दा पहिला हामी क्वेशन गरिसकेका छौं पहिला हामी y निकालेको थियौ अब यहाँको जुन हाम्रो v आउँछ नि त्यो निकाल्नु है गर्न सक्नुहुन्छ छोड्दियौ यो एक यस्तो एउटा क्वेशन गरिसकेको छु मैले यहाँ मात्र सिकाउन खोजेको के हो यो y को भ्यालु कसरी इनडाइरेक्टली गिभन छ त्यो मात्र सिकाउन खोजेको है यहाँबाट आफ्नो अब v निकालिहाल्नु e इक्वल टु v/d गरेर त्यहाँ बीचमा आउँछ नि त्योहरु गरेर निकाल्नु है हुन्छ छोड्दियौ गर्दिन ए ल अब यसलाई ब्रेक गर्नु y इक्वल टु 1/2 एक्सेलरेसन गिभन छैन यसको साथ के लेख्न फोर्स बाइ m लेख्न पायो मास t को भ्यालु गिभन छैन भेलोसिटी डिस्प्लेसमेन्ट बाइ के लेख्न पायो भेलोसिटी लेख्न पायो यसको स्क्वायर लेख्न पायो ल y गिभन छ m गिभन छ l/v गिभन छ है f गिभन छैन त f लाई ब्रेक गर अब 1/2 यसको साथ फर्मुलामा e * e लेख्न पाउँछु फोर्सको पाइन्छ किनभने फोर्सको फर्मुला हाम्रो सुरुको क्लासमा मैले लेखाएको छु e * e है
हो भन हो Yes, sir. y गिभेन E by m गिभेन L V गिभेन तर इलेक्ट्रिक फिल्ड हामीले चाहिएको छैन भोल्टेज चाहिएको छ त्यस्तो भयो 1/2 माथि लेख्छु म यो पिक्चर V में by है 2 V by D राख्दिने हैन सर? हो भेरी गुड y गिभेन छ टेन्सन छैन 1/2 गिभेन छ टेन्सन छैन E by m गिभेन छ टेन्सन छैन इलेक्ट्रिक फिल्ड चाहिएन त्यसैले यसले V by D गर्दिनु हेर्नु त अब कुन छैन हामीसँग सबै छ त y छ E by m छ त्यसपछि V हामीले निकाल्नु छ D गिभेन छ D थियो नि त्यहाँ 2cm यहाँ छ त गिभेन L गिभेन छ लेन्थ 5cm गिभेन छ भेलोसिटी 10 को छ अनि त्यहाँबाट के निकाल्दिनु V निकाल्दिनु सकिन्छ समथिङ अनि त्यो भोल्टेज है है बरम सर हजुर हजुर भन्नु 83 नम्बरको क्वेशन गर्दिनु 83 साल भन्नु त साल 2070 हो सर त्यो मैक्रो वाला के अपनो मैक्रो वाला ए करेन्ट वाला यस सर ए ल ल हुन्छ ल त्यो आउँदैछ सबै टाइपको मैले भने नि क्वेशन चुज गरेको छु त्यो गर्छु सबै टाइपको चुज गर्छु ल त्यो इम्पोर्टेन्ट छ है त्यो इम्पोर्टेन्ट छ ए मेडम यो कसैले केही कन्फ्युजन छ यसमा अगाडि बढौँ नहीं ये बेवकूफ है लोग जो अपने लवर को मिस किया करते हैं ये बेवकूफ है लोग जो अपने लवर को मिस किया करते हैं अरे मिस करना है तो मच्छर को करो जो अपने जान पल खेल कर आपको खुश किया करते हैं वाह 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 होस्टेलमा धेरै मच्छर छ आजकल ल अर्को गरौँ है एउटा सर्ट एन्ड स्वीट है तर राम्रो क्वेशन क्याल्कुलेट द रेडियस अफ a water drop which would just remain suspended अब है तो नहीं क्वेश्चन आई से कभी सस्पेंडेड वाला in an electric field of 300 volt per cm and charged with 1 electron and charged with 1 electron ये मैं फटाफट कर दिया है मैंने भना थी कि जहां ये सस्पेंडेड वाला क्वेश्चन जा यो वाटर ड्रप हो माथि जान खोज्छ वेटले का गर्छ भन्दै ब्यालेन्स गरिदिन्छ हो कि हैन ठीक छ बाकी सबै गिभन छ हैन त के भने छ कि इलेक्ट्रिक फिल्ड गिभन छ 300 भोल्ट पर सीएम तर यसलाई केमा चेन्ज गर्नु पर्यो भोल्ट पर मिटर में 10 को पावर -2 तल गरौँ 1 * 10 को बाद यो भोल्ट पर मिटर किन सीएम तल छ नि त हो माथि गइहाल्छ गर्नु है यो चार्ज विथ चार्ज पनि भनेछ कि एउटा इलेक्ट्रोनको बराबर हो मतलब 1.6 * 10 को पावर -19 है बाँकी गरौँ फर जस्ट सस्पेंडेड है त्यो हुनको लागि के हुनु पर्यो यो इलेक्ट्रिक फिल्डले गर्न आउने फोर्स र यसको वेट दुईटै के हुनु पर्छ इक्वल हुनु पर्छ हो
यसको फर्मुला Q into E, यसको फर्मुला M into G. Q थाहा छ, E थाहा छ, ठीक छ? भन्नु Yes, sir. M थाहा छैन G थाहा, तर हाम्रो याद राख्नु है, यो रेडियस सोधेको छ, मतलब के डेन्सिटी को फर्मुला M/V, मतलब M इक्वल टू रो इन्टु V लेख्न पाइयो, भोल्युम, यो भोल्युम हो है, फेरि लेख्न पाइयो, पाइयो। लाइन भाइ, Q थाहा छ, E थाहा छ, डेन्सिटी पनि थाहा छ, किन वाटर भनेको छ नि। हो, वाटरको त 1000 हामीले थाहा हुन्छ नि, भोल्युमको गर्न हामी जहिले नि ड्रपले स्फेरिकलमा जानु त 4/3 पाइ आर कि भाइ, हेर्नु त सबै नन छ, Q नन छ, E नन छ, रो नन छ, G नन छ, 4/3 पाइ नन छ, त आर आयो। सर 4.84 into 10 to the power minus 7 हो। त्यही हो। ल रेडियस कति भन्नु, 4.8 into minus 7 सर। यति मिटर, 4.8, ठीक छ। मतलब यहाँसम्म पनि जान सकिन्छ है भन्न खोजेको है। एउटा यो करेन्ट दिएर पनि सोध्न सक्छ क्वेशन, यो पनि गर। बेटा यो बेटा अर्कोमा जाऊँ, एउटा इम्पोर्टेन्ट अर्को है करेन्ट वाला। मेटे यसलाई है, ल यो क्वेशन राम्रो है। An electron beam after being accelerated from rest through a potential difference of 5 kV kilovolt right? In vacuum is allowed to impinge normally on a fixed surface. If the incident current is current is 50 microampere है यो, determine the force exerted on the surface, assuming that brings the electrons to rest. Mass of electrons दिएको छ है यो 9.1 into
बोल्दैन त गर्नु सर and ठीक है an electron beam after being accelerated from rest through a potential difference of 5 kV. अब रेस्ट भने चाहिँ इनिशियल वेलोसिटी के होला 0 मीटर पर सेकेन्ड होला है डिफरेन्स अफ 5 केबी भोल्टेज यो v भनेको भोल्टेज है कति चाहिँ 5 किलो भोल्ट मतलब 5 into 1000 है किलोलाई चेन्ज गर्न 1000 मा मल्टिप्लाई गर्नुपर्छ भोल्ट है इन पेज नर्मली अ फिक्स्ड सर्फेस इफ द इंसिडेंट करंट इज करंट पनि दिएछ I इक्वल टु 50 माइक्रो एम्पियर माइक्रोले चेन्ज गर्न कतिले मल्टिप्लाई गर्नुपर्छ 10 को पावर -6 ले याद राख्नु यति एम्पियर है डिटरमाइन द फोर्स अन द सरफेस एज्युमिङ दैट इट रिप्रेजेन्ट्स रिलेटेड रेस्ट ल फोर्स हामीले निकाल्नु छ ठीक छ अनि मास अफ इलेक्ट्रोन हाम्रो गिभन छ है गिभन बुझ्नुभयो सबले बढो अगाडि बढौँ सिम्पल सर सिम्पलबाट छ हाम्रो फोर्सको फर्मुला म m into a लेख्न पाउँछु यस सर पाइन्छ? पाइन्छ मास इन्टु एरिया मास हाम्रो दिएछ प्रब्लम भएन यहाँ दिएछ है एक्सेलरेसन दिए छैन एक्सेलरेसन साटा v माइनस यो v भनेको यो भाला v है v माइनस u by t लेख्न पाइयो यस सर 0 छ m v by t गर्न पाइयो त्यसो भए भन त यो त 0 छ नि u इनिशियली रेस्टबाट रेस्टमा लाग्नु गर्न पाइयो पायो ल अब हेर्नु है हाम्रो v पनि अनन छ t पनि अनन छ मैले एउटा सुरुको क्लासमा फर्मुला लेखाउने बेला भनेको थिएँ कि जहाँ भोल्टेज दिएछ त्यहाँ यो भेलोसिटीको रिलेसन हामीले थाहा छ निकाल्नु याद छ EV equal to त्यो पनि गरेर पक्नु यो v निकाल्ने हाम्रो रिलेसन थाहा छ हामीले है अब एउटा अर्को काम हामी गरिहाल्यौ यसलाई 1 मानौ त्यसपछि v निकाल्नु नाउ भेलोसिटी र भोल्टेज को एउटै रिलेसन छ k इक्वल टु के गर्न पाइन्छ भने त EV गर्न पाइयो पाइयो पायो सर यसलाई 1/2 mva स्क्वायर इक्वल टु EV हेर्नु E पनि नन छ V पनि नन छ M पनि नन छ त भेलोसिटी V यहाँबाट आउँछ आउँछ ल अब हाम्रो M र T अननोन भयो त्यसले अब हेरौ है ठीक छ फ्रम 1 यो भेलोसिटी निकाले फ्रम 1 अब है V ले निकालिसक्यो अब F इक्वल टु म m into v अलरेडी भ्यालु आइसकेछ अपन t यो कतिवटा इलेक्ट्रोन छ थाहा छैन म n टाइम्स टोटल इलेक्ट्रोन्स को मास n टाइम्स me गर्न पाउँछु म 100 वटा भयो भने 100 इन्टु एउटाको गरे भने टोटल मास आएन हाम्रो भन्छ गर्न पाइयो कि पाइएन आउँछ सर ल मतलब हाम्रो यो पनि नन भयो यो पनि नन भयो अब n/t अननोन छ है ठीक छ हामीले सबलाई थाहा छ q को फर्मुला के हुन्छ भन्छ त q/t सरी करेन्ट को फर्मुला q/t हुन्छ हो हुन्छ सर ल q/t अब यहाँबाट के गर्नु यसलाई ne/t गर्न पाइयो e लाई पाइन्छ इन्टर सर। पठाइदिनु i/e इक्वल टु n/t गर्न पायो किन मैले यो फर्मुला लेखेको किनभने करेन्ट दिएछ यहाँ हेर्नु त n/t को भ्यालु अब रिप्लेस गर्नु यहाँ मैले गरे यही ठाउँ
अब एफ इक्वल टू क्या है, एन बाई टी को भ्यालु के रिप्लेस गर्न पायो, आई बाई ई। यहाँ एमई को भ्यालु हामीलाई थाहा छ, भी को भ्यालु अलरेडी थाहा छ, निकालिसक्यो, अपन टी त सरी टी त गइसक्यो। हेर्नु त सबै भ्यालु नन छ। भन्नु बुझ्नु भयो बुझ्नु भएन? बुझिए सर। यहाँबाट एन बाई टी को भ्यालु आई बाई ई निकाले अनि यसमा हालिदिए, किनभने एन पनि अननोन छ, टी पनि अननोन छ, एन बाई टी को भ्यालु यहाँबाट आयो, किनभने करेन्ट हामीले दिएको छ। ठीक छ, निकाल्नु त कति आयो, फोर्स भ्यालु राख्नु, निकाल्नु है। आई को भ्यालु 50 into 10 को पावर माइनस 6, एम को भ्यालु 9.1 into 10 को पावर माइनस 31, भेलोसिटी को भ्यालु है, भेलोसिटी यहाँबाट निकालेको हुन्छ, मैले त निकालेको छैन, तर निकाल्नु है, यहाँ राख्नु, डिभाइड बाई ई को भ्यालु 1.6 into 10 को पावर माइनस 19 गर्नु, सर त्यहाँ भी को मान आएछ 5.3 into 10 को पावर माइनस 7, 10 को पावर 7। यसको यस सर 5.3 10 को पावर 7। यस सर यहाँ राख्नु 5.3 into 10 को पावर 7 है। यसको एन्सर निकाल्नु त अब फाइनल कति आउँछ? हुन्छ कति आयो विष्णु? $1.5 1.5 into 10 को पावर माइनस 8। ल यति न्युटन आन्सर। कसैले कन्फ्युजन छ यो क्वेसनमा भन्नु त? सर हाम्रो क्लास कति बजे स्टार्ट भयो? 8 बजेदेखि 8 देखि 10 हो। अब लास्ट एउटा हाम्रो क्वेसन बाँकी छ टाइपको, एउटा लास्ट टाइपको क्वेसन बाँकी छ, त्यसपछि हाम्रो सक्यो है। अब त्यसपछि अर्को क्लासमा म रेडियो एक्टिभिटी सुरु गर्छु, त्यो त एउटै क्लासमा सकिन्छ। यो धेरै भएकोले कहिले आज अब भोलि हैन, अर्को अब जुन दिन मेरो क्लास हुन्छ त्यो दिन। भोलि त सायद केमिस्ट्री कि समथिङ म्याथ होला। एउटा लास्ट टाइपको क्वेसन छ, त्यो पनि इम्पोर्टेन्ट नै छ, त्यो गरौँ। त्यसपछि हाम्रो इलेक्ट्रोन्स फोटोनको जति टाइपको क्वेसन त्यो हामीले प्र्याक्टिस गरिसक्यो है। सर त्यो क्यानेटिकको फर्मुला सर हजुर सर त्यो क्यानेटिकको फर्मुला 1/2 MBS गरिबी गरेको त्यहाँ b = √2v/m गर्नुपर्छ सर त्यहाँ। किन गर्नुभयो? भ्यालु राख्ने नि 1/2 me को भ्यालु हामीले थाहा छ, यहाँ भ्यालु राख, e को भ्यालु थाहा छ, v एकैचोटि vs को भ्यालु निकाल्ने नि। हस् सर। किन फर्मुला बनाएर गर्नु पर्यो कि यही भ्यालु राख्ने क्याल्कुलेटर छँदैछ त हामीसँग, बुझ्नु भयो? हस् सर। भन्छ नि कि पानी आने की बात करते हो, दिल जलाने की बात करते हो। वाह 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 वाह। अल्छीको लागि है, यो अल्छीहरूको लागि जो नुहाउँदैन नि त्यसको लागि है एउटा बहाना। कि पानी आने की बात करते हो, दिल जलाने की बात करते हो, 4 दिन से मुंह नहीं धोया तुम नहाने की बात करते हो। वाह वाह वाह। यो अल्छी प्रो है फेरि यस्तो दिन्छ। अब लास्ट टाइपको छ, त्यसपछि हाम्रो यो च्याप्टर पनि न्युमेरिकल साइन्स सक्यो। अब बाँकी कसैले प्रोब्लम भयो भने हजुर भन् त। साइडी हजुर आफै लेख्नु हुनुहुन्छ भने? ए हैन, अरु आफै लेख्छु, अरु कहीँबाट फनी साइडी पायो भने लेख्छु, त्यो लिन्छु। धेरै आफै नै हो, तर यो राम्रो क्वेसन है, त्यही भएर क्याल्कुलेट भेलोसिटी लेख्छु यो।
a beam of electrons moving the velocity of आगे त्यही क्वेशन फेरि रिपिट छ है, तर यसमा फरक सिनारियो छ है। with the velocity of 10⁷ meter per second enter midway between two horizontal plates in a direction parallel plates, two horizontal parallel plates in a direction parallel to the plates. भाई कति स्टुडेन्टलाई यो कन्फ्युज होला, पैरेलल भयो भने त फेरि 0 हुन्छ भने त्यो हैन है, भन्न खोजेको यस्तो है। यो चाहिँ यसैको डिरेक्सनमा इलेक्ट्रोनलाई इन्जेक्ट गर्न पर्यो, यो पैरेलल प्लेट्सको डिरेक्सनमा, त्यो भनेको पैरेलली भन्न खोजेको त्यो है। Each plate is 5 cm long. Each plate is 5 cm long. These plates are 2 cm apart. These plates are kept 2 cm apart, and potential difference of 90 volt is applied between them. Oh, you are right. Calculate the velocity of the electron with which it just erases the edges of positive plates. E by m को भ्यालु गिभन छ है। मेरो सल्लाह जहिले नि है E by m को भ्यालु दिएछ नि डाइरेक्ट त्यही भ्यालु युज गर्नु है। यो बार-बार भन्छु म। क्वेशन बुझ्नु? तो सेम क्वेशन हैन सर? कुराइ खानुहुन्छ? क्वेशन त्यस्तै सेम हैन। यहाँ भेलोसिटी सोधेको छ, त्यहाँ त अर्कै चीज सोधेको थियो नि त। ए सुन, सर यो प्लेट छ है, मैले यहाँ नेगेटिभ चार्जहरु छ, यहाँ पोजिटिभ चार्जहरु छ है। ठीक छ? क्वेशन के चाहिँ यहाँबाट हामी जो लेन्थ दिएछ यसको L = 5 cm, बाकी डाटा सेम छ के 5 मिनेट मैले यही चेन्ज गर्दिए, तर हजुरहरु यहाँ लेख्नु। यो D को भ्यालु 2 cm अपार्ट भनेको छ, क्वेशनमै छ। भोल्टेज कति अप्लाइड गरेछ 90 भोल्ट, त्यो पनि क्वेशनमै छ। ठीक छ? अब क्वेशन के छ सुन्नु है। यहाँ गाने त यस्तो जान्छ, हो पोजिटिभ प्लेट्सलाई टच गरेर गयो भन्छ है। ठीक छ? यहाँ गयो भने त केही न केही भेलोसिटीले त आउट भयो होला नि, हो के न? हो यस सर। हो त्यही भेलोसिटी सोधेको छ। अब त यो त हाम्रो त केही न केही एंगलमा त पैरेलली गएको छैन, केही न केही एंगलमा भाग्छ त्यो। त्यसको दुईटा कम्पोनेन्ट, एउटा Vx हुने भयो, एउटा के हुने भयो भन्दा Vy। Vy थीटा कति एंगल कति हुने भयो भन्दा थीटा हो, हैन त? मतलब भन्न खोजेको हाम्रो यो चाहिँ नि रिजल्टेन्ट भेलोसिटी छ त फर्मुला हामीले के हुन्छ भन्दा फटाफट वी हैव v को फर्मुला के परेको थियो, vx² प्लस के भन्दा vy² हो। under Vx² plus Vy²। यो पहिला कति सुन्नु। अब इनिशियली अब हेर्नु, यही हाम्रो फर्मुला यही हो। अब भ्यालु कसको निकाल्नु पर्यो, Vx को र Vy को। अब Vx को त कन्स्टेन्ट हुन्छ हरिजन्टल,
Vx इक्वल टु v को बराबर नै भयो 10 को पावर यसले v त नभन्नु 10 को पावर इनिशियल हो है यो i त i भन्दिन त फेरि यो र यो एकै भन्नुहुन्छ गर्न पाइयो तर vy को भ्यालु त हाम्रो गिभन छैन uy प्लस म 80 लेखे यसलाई पनि मैले ब्रेक गर्न सिकाएको थिएँ है इनिशियली त यहाँ गए छैन नि y डाइरेक्सनमा त 0 भयो 80 भयो फेरि हाम्रो महाभारत सुरु है एक्सेलरेसन थाहा छैन फोर्स बाइ के गर्न पायो मास गर्न पायो पायो अब t थाहा छैन यसको साथ l बाइ v गर्न पायो पायो किन फोर्स एक्सेलरेसन को फर्मुला हाम्रो f को फर्मुला हाम्रो ma बाट हाम्रो आयो अनि एउटा के भन्छ डिस्प्लेसमेन्ट पनि टाइम टेकन बाट आयो है ठीक छ अब हेर्नु के अननोन छ त्यो हेर्नु है जुन अननोन छ त्यसैले चाहिँ f अननोन छ त्यसो यसलाई ब्रेक गर्नु e इन्टु e गर्न पायो पायो m थाहा छ मलाई l पनि थाहा छ v पनि थाहा छ त्यसले त चेन्ज गर्नु पर्दैन यो याद राख्नु है फेरि यो जुन हुन्छ नि x डाइरेक्सन को है किन यो त l भनेको त होरिजेन्टल हो नि त अब e बाइ m थाहा छ l बाइ v पनि थाहा छ इलेक्ट्रिक फिल्ड थाहा छैन त्यसो भए के गर्न पायो e बाइ m ठिकै छ रहन त इलेक्ट्रिक फिल्ड v बाइ d गर्न पायो l बाइ v सर पायो हैन त सबै नन भयो सबै नन भयो भयो यस सर हो अब भयो भने हाम्रो त आइहाल्यो यहाँबाट गर्नु यो 4 इन्टु समथिङ यस्तो आउँछ मिटर पर सेकेन्ड है e बाइ m अलरेडी गिभन छ भोल्टेज 90 भोल्ट दिन्छ b को भ्यालु पनि हाम्रो गिभन छ l को भ्यालु 5 10 लङ छ vx को भ्यालु हाम्रो 10x गिभन छ है यो v रिजल्टेन्ट मैले vr मान्दिन v को भ्यालु अलि यो 10 को पावर 7 मिटर पर सेकेन्ड अलरेडी गिभन छ है यो ठीक छ यो आयो अब त्यसपछि हाम्रो के निकाल्न पायो भन्दा v रिजल्टेन्ट निकाल्न पायो vr इक्वल टु vx को भ्यालु त के छ यही छ 10 को पावर 7 यसको स्क्वायर प्लस dy को भ्यालु कति छ हाम्रो यो छ 4 इन्टु 10 को पावर 6 यसको स्क्वायर जुन आन्सर त्यति आन्सर है यो तर कहिले पनि खाली रिजल्टेन्ट मा ननिकाल्नु यो थीटा पनि निकाल्दिनु है ठीक छ यो निकाल्नु त्यति जति आउँछ त्यति मिटर पर सेकेन्ड थीटा निकाल्नको लागि कति एंगलमा ग्रेज आउट हुन्छ त निकाल्नको लागि tan थीटा इक्वल फर्मुला के पर्छ हामीले dy बाइ dy हेन्स थीटा इक्वल टु tan इन्भर्स गरेर त्यो भ्यालु राखेर निकाल्नु है ठीक छ अब सुन्नु है कसैको क्वेशन हुन्छ भने ग्रुपमा हाल्नु मलाई त्यो ट्याग गर्नु त्यो गर्नु यदि बाइ चान्स मैले सिन गरेन भने मेरो WhatsApp नम्बर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अरु केही कन्फ्युजन छ भने त्यो मेरो WhatsApp नम्बर है अनि एउटा अर्को रिक्वेस्ट है मेरो कुनै हजुरको कलेजको प्री बोर्डको क्वेशन छ भने यो मेरो पर्सनल WhatsApp मा पठाउनु है ग्रुपमा हाल्नु चाहिँ कहाँ गइसक्यो हुन्छ कहाँ गइछ थाहा हुँदैन यसमा पठाइदिनु है 9860090930 मा है ल हस् सर क्वेशन पठाइदिनु है सबैको त भइसक्यो होला प्री बोर्ड हैन यस सर भइसक्यो भने मेरो यसमा पठाउनु त सबै विषयको पठाइदिनु त म सबै सरले पठाइदिन्छु ताकि सरहरु त्यहीबाट सोधेको क्वेशन पनि गराइदिनु हुन्छ के यस सर ल त मैले लगभग यसमा सोध्ने सबै टाइपको क्वेशन गरिसके हैन अब हजुरहरु पनि प्र्याक्टिस गर्नु केही कन्फ्युजन भयो भने अब त फेरि अर्को क्लासमा WhatsApp पठाउनु गर्दिन्छु म अर्को क्लासमा म गर्दिन्छु सबैको सामने र अर्को क्लासमा आन्सर 1.006 हुन्छ सर 1.006 into 10 का पावर 7 आन्सर सर यसको हो ठीक छ 1.00 यो 6 10 के पावर 7 याद राख्नु यो
10 को पावर 765 कै रेन्जमा हुनु पर्यो है। कहिलेकाहीँ के हुन्छ हामी भेलोसिटी निकालिदिन्छौँ अनि मानौ न 1 × 10 को पावर 2 मिटर पर सेकेन्ड आयो त बुझिहाल्नु कहीँ न कहीँ मिस्टेक छ। यति यो इलेक्ट्रोन यति फास्ट मुभिङ हुन्छ 10 को पावर 5, 6, 7 को रेन्जमा हुन्छ है। ल त आजको लागि यति गरौँ। हस् सर। ल सबैलाई गुड लक, टेक केयर र राम्रोसँग सर पढ्नु है। सर सायरी भन्नु न। ए सायरी अच्छा एउटा लास्ट सायरी है भन्छ नि। अच्छा एउटा इन्टेन्स सायरी छ एउटा फनी सायरी छ, कुन सुन्नु? फनी वाला सर। फनी वाला दुबई सर गर्दछु सर। भन्छ नि कि मच्छर ने काटा ये उसका जुनून था। यो गर्मीको कारण है। कोही बाबा भनेन त पापीहरू। सर यो भाइ ए होइन यो भए छैन, यो अर्को टाइपको हो। मच्छर ने काटा ये उसका जुनून था, मैंने खुजली की ये मेरा सुकून था। मच्छर को पकड़कर छोड़ दिया, मच्छर को पकड़कर छोड़ दिया क्योंकि साले के रगों में अपना ही खून था। ल सबैले गुड लक ल, राम्रोसँग पढ्नु है। यो प्रिपरेसन गर्नु है, यो धेरै क्रिटिकल टाइम हो हाम्रो। त्यसैले यो टाइम वेस्ट नगर्नु, पढ्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु, रिभिजन गर्दै गर्नु। झन् नयाँ नयाँ मोडलको अब हजुरहरूको कोर्स बनाइसक्यो त नयाँ नयाँ मोडल अनुसार क्वेसन गर्दै गर्नु है। जस्तै ग्राफवाला यस्तो क्वेसनहरू सधैँ सोध्छ के। ल म इन्ड गरेँ है। यस सर। अर्को क्लासमा रेडियो एक्टिभिटी।